म सानो हुँदाखेरि मलाई अझ सम्झना छ कि गाउँमा मेरो बजेले आलुलाई आगोमा पकाएर अनि त्यसमा चाहिँ खुर्सानी, सुक्खा खुर्सानीलाई आगोमा पोलेर अनि काँचो तेल हालेर अनि प्याज स्याज हालेर अनि जुन बनाउनुहुन्थ्यो, अझ पनि त्यसको सम्झना आउँछ। अहिले कस्तो छ भने हामी मध्ये धेरैले, अहिले पढे लेखेको मान्छेले आलु भनेको खराब तरकारी हो भनेर यो मानसिकता छ। डायबिटिजको बिरामीले खानुहुन्न यो त्यो। र जब तपाईँ आलुको बारेमा पढ्नुहुन्छ अनि भेटाउनुहुन्छ कि यसमा धेरै नै युजफुल कुराहरू छ, महत्त्वपूर्ण, हाम्रो शरीरलाई फाइदा गर्ने धेरै कुराहरू छ। तर यो कुरा कहाँबाट आयो, कसरी आयो? हाम्रो पुरानो जुन हाम्रो बानी थियो पकाउने खाने, त्यो कस्तो चेन्ज भयो त अहिले? अब अहिले हामी आलुको भुजिया मनपर्छ हामीलाई। अब आलु भनेको नेचुरली राम्रो कुरा भयो, तेल भनेको पनि नेचुरली भेजिटेबल ओइल भनेको राम्रो कुरा भयो। तर त्यही राम्रो गुड फ्याट हुन्छ तेलमा, वनस्पति तेलमा, सरसोको तेल भनौँ। र यो आलु भनेको यो पनि प्राकृतिक बेस्ट खानेकुरा। यो पनि काँचो तेल प्रयोग गरिदिनु भयो, तोरीको तेल, अनि यसलाई पकाएर खानुभयो, बोक्रा पनि फाल्नु भएन, बेस्ट भयो हेल्थको लागि। तर हामी त्यसलाई ताछ्यौँ। अब यो तेलमा हालेर यसलाई फ्राई गरिदियौँ। अब यहाँ फ्राई गरेपछि ट्रान्स फ्याट निस्क्यो, यो गुड फ्याट ब्याड फ्याटमा परिणत भयो। अब यसमा कार्बोहाइड्रेट मात्रै बाँकी भयो, यसको सबै न्युट्रिसन नष्ट भयो। अब हामी भन्छौँ आलु नराम्रो। आलु पनि बदनाम हो, खुर्सानी जस्तै। धेरैलाई लाग्छ खुर्सानी खानुहुन्न, तर खुर्सानी किन खानुहुन्न त्यो थाहा छैन। त्यस्तै आलु पनि मधुमेहको बिरामीलाई खानुहुन्न भनेर धेरैले कन्सेप्ट छ। तर तपाईँ जुनसुकै डाइटिसियन या मधुमेहको डाक्टरलाई सोध्नुहोस्, उहाँहरूले भन्नुहुन्छ थोरै मात्रामा खान सक्नुहुन्छ, किनभने यसमा चाहिने कुराहरू पनि त्यस्तिकै छ। तर तपाईँ यो आलुलाई कसरी प्रयोग गर्नुहुन्छ? तपाईँ चिप्स बनाएर अब तपाईँ पोट्याटो चिप्स खानुहोस्, कति नराम्रो। भुजिया फ्राई गरेर खानुहोस्, फ्रेन्च फ्राईहरू खानुहुन्छ। अब यो सब चाहिँ घातक हो स्वास्थ्यको लागि। तर त्यही आलुलाई तपाईँ बेकिङ गरेर माइक्रोवेभमा तपाईँ उमालेर या आगोमा पकाएर त्यसलाई अलि मोलेर खानुभयो भने त्यो आलु चाहिँ अनहेल्दी होइन। सानो सानो कुराहरू छ हाम्रो भनौँ न व्यवहारमा, जीवनमा। तर हामीले नजानेर यसलाई गलत तरिकाले प्रयोग गरेर अब हामी भन्छौँ कि यो नराम्रो भयो, त्यो चाहिँ गलत हो। त्यसैले हामीले आफ्नो जुन पुरानो जुन थट्स छ डाइटको बारेमा, त्यसलाई फेरि पुनर्जागृत गर्न जरुरी छ। धेरै बिरामीहरू आएर 50-60 वर्षको बिरामीहरू सोध्नुहुन्छ, डाक्टर साहब के खाने के नखाने? यसको मतलब 50 वर्षसम्म तपाईँले सही कुरा बुझ्नु भएको थिएन? मलाई आश्चर्य लाग्छ। होइन, हाम्रो पुरानो शैली राम्रो थियो, नयाँ शैली नराम्रो। अब मान्छेलाई कन्फ्युजन भएको छ कि यो नयाँवाला फलो गर्ने कि पुरानो फलो गर्ने। कसैले भनिदिन्छ घिउ राम्रो, कसैले भनिदिन्छ तोरीको तेल नराम्रो। त मलाई सिम्पल एउटा के लाग्छ भने फर्मुला जुन हाम्रो गाउँमा हुन्थ्यो, जुन हाम्रो भनौँ न पुर्खाहरूले प्रयोग गरेको तरिकाहरू, त्यसलाई फेरि अब अहिलेको व्यवहारमा ल्याउन जरुरी छ। त्यसले एउटा इङ्ग्लिसमा उखान छ, हिस्ट्री रिपिट्स इट्सेल्फ। भन्नाले जुन पास्ट छ नि, पास्ट घुमी फेरि आउँछ फेरि। सो फेसनमा पनि देख्नुहुन्छ, त्यसै गरी विभिन्न कुरामा। मलाई लाग्छ खानामा पनि त्यस्तै हो। हामी पुरानो मानसिकतालाई ल्याउँ, हाम्रो हेल्थ यतिकै ठिक हुन्छ। धन्यवाद। भिडियो सेयर पनि गरिदिनु होला। नमस्कार।